नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आज हामी कार्यक्रम स्थानीय सरकारमा पर्वत जिल्लाका फलेवास नगरपालिकाका नगर प्रमुख पदमपाडी शर्मा ज्यूसँग विशेष गरी उहाँ जनप्रतिनिधि भएर आइसकेपछि उहाँले गर्नुभएको काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीले उहाँलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग समग्र अहिले कोभिडको कहर छ। यो कोभिडको कहरमा के कस्ता समस्याहरू भइरहेका छन् र संक्रमण नियन्त्रणको लागि नगरपालिकाले के गर्दैछ र खोपको कुरा अहिले विशेष गरी चर्चामा आएको छ र आम नागरिकको पहिलो प्राथमिकता भनेको खोप हो र खोप कतिको पुगेको छ, आम नागरिकले खोप लगाउन पाए कि पाएनन्, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। र सँगसँगै जनप्रतिनिधिले 4 वर्ष बिताइसक्नु भएको छ, हामी समीक्षा पनि गर्छौँ। समग्रमा उहाँहरूको 4 वर्षको कार्यकाल कस्तो रह्यो र फलेवास नगरपालिका भन्ने बित्तिकै नेपाल नगरपालिका सङ्घले यसलाई उत्कृष्ट नगरको रूपमा पनि पुरस्कृत गरेको नगर हो र यसको सन्दर्भमा भन्ने हो भने यो नगरपालिका उत्कृष्ट नगरमा पर्न कसरी सफल भयो यो पनि चर्चा गर्नेछु। पूर्वाधार, शिक्षा, स्वास्थ्य, विकास, समृद्धि यावत विषयमा रहेर आज हामी कार्यक्रम स्थानीय सरकारमा कुराकानी गर्दैछौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ नगर प्रमुख पदमपाडी शर्मा। उहाँ फलेवास नगरपालिका पर्वतका नगर प्रमुख हुनुहुन्छ। प्रमुखज्यूलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिकै छ। तपाईँ पर्वत जिल्लाबाट यति बेला काठमाडौँ आउनुभएको छ होइन? के काम विशेषले हो त अथवा के कारणले काठमाडौँ? खास गरी म यति बेला नगरपालिकाका विकास निर्माण लगायत केही कामहरू थिए, ती कामहरूकै सन्दर्भमा म चाहिँ काठमाडौँ आएको। तपाईँको काम सम्पन्न भयो? के उद्देश्य बोकेको? सम्पन्न भयो, उद्देश्य बोकेको पुरा भयो। भनेपछि अब यो यहाँलाई, यहाँको नगरलाई नेपाल नगरपालिका सङ्घले उत्कृष्ट नगरको रूपमा पनि घोषणा एउटा पुरस्कृत गरेको छ होइन? वास्तवमा उत्कृष्ट नगर हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ? कसरी चाहिँ यो प्राप्ति भयो पुरस्कार? अब के छ भने उत्कृष्ट भनेको सापेक्षतामा हो होइन? यसको मापन के हो नि भन्ने आफैमा छैन। तर तुलनात्मक रूपमा हामी उत्कृष्ट भन्दा पनि अझ थप तपाईँहरू काम गर्नुपर्छ, सिक्नुपर्छ, अझ लाग्नुहोस् भन्ने हामीले शिक्षा पाएका छौँ। वास्तवमा के छ भने स्थानीय सरकार भइसकेपछि हामीले सबैभन्दा पहिला मुलुकमा चाहिँ 761वटा सरकार छन्। ती 761 एउटै भूगोलभित्र छन्। यसमा चाहिँ समन्वय, सहकार्य र सँगसँगै सानो ठुलो भनी सहअस्तित्वको आधारमा जनतालाई सुख र समृद्धि दिनको निम्ति एउटा चाहिँ नि अधिकार प्राप्त जो अधिकार चाहिँ विन्यास भएको छ, त्यो हिसाबले काम गर्दाखेरि लोकतान्त्रिक गणतन्त्रको प्रतिफल नेपाली जनताले प्राप्त गर्न सक्छन् भन्ने हाम्रो नगरपालिकाको उद्देश्य हो। त्यो अनुसार हामीले काम गर्दै अगाडि बढ्यौँ। त्यो काम गर्दै गर्दाखेरि हाम्रो अलि फरक छ मोडालिटी कि हामी तपाईँ नगरसभा देख्नुभयो भने मलाई लाग्छ सङ्घीय सभाको नगरसभा, प्रदेश सभाको नगरसभा र हाम्रो नगरसभामा केही अन्तर छ। नम्बर 1, हामी सरकारकै रूपमा त्यसलाई अगाडि बढाइरहेका छौँ। दोस्रो तपाईँको चाहिँ कानुन निर्माणको सन्दर्भमा, तेस्रो तपाईँको हामीलाई दिएका अधिकार सूचीको कार्यान्वयन गर्ने सन्दर्भमा, चौथो तपाईँको चाहिँ विकास निर्माणको सन्दर्भमा जो हामीसँग स्रोत छ, जति स्रोत छ त्यही नै हो गर्ने। जस्तै काठमाडौँ महानगरपालिकाको बजेटसँग फलेवाससँग तुलना हुँदैन। हामीसँग जे छ त्यसलाई म्याक्सिमम युटिलाइज गर्ने हो। त्यसैले हामीले के गर्यौँ भन्दाखेरि फलेवास नगरपालिका जो 11वटा मतलब साबिकका गाविसहरू मिलेर यो एउटा बनेको नगरपालिका हो। नगरपालिका घोषणा सँगसँगै हामी निर्वाचित भएर आएका हौँ कि हामी स्वाभाविक रूपमा आउँदै गर्दाखेरि बस्ने ठाउँ पनि थिएन। हामी आकाश पनि आएको हो, जहाँ चाहिँ घोषणा हुँदाका बखतमा तपाईँको चाहिने तोकिएको वडा, त्यो वडाको गाविस कार्यालयमा सानो 2 आनामा बनेको सानो तपाईँको चाहिने ढुङ्गाले छाएको एक कोठे चाहिँ नि भवन, त्यहाँ तपाईँको बस्ने ठाउँ पनि थिएन। त्यो स्थिति थियो सुरुमा। त्यो स्थितिमा हामी आएको हो। हामी भाडामा बस्यौँ, क्वारेन्टाइन अवस्थामा रहेको
सिँचाइ कार्यले तपाईँको सबै क्षेत्रविक्षेत्रको त्यसलाई मर्मत गरेर तपाईँ निकै कठिन प्राप्ति गरेर हामी बस्यौँ। त्यसपछि हामी आएपछि के छ भने अलिक बढी भोलिसम्मको लागि, आजको लागि होइन, आजको लागि सोचेर हुँदैन, भोलिको लागि सोच्नुपर्छ भने हामीले एउटा चाहिँ नि तय गऱ्यौँ। त्यसकारण हामीले सबभन्दा पहिला आएर हाम्रो भर्जिन पालिका पनि हो, किनभने सहरीकरण भएको छैन, नगरपालिका बन्नको निम्ति प्रयत्न गरेको नगरौँ। मैले अहिले नगरपालिका भइसकेको अहिले भन्न सक्दिनँ म, आज 4 वर्ष भयो। तर आएपछि हामीले बाटाको मापदण्ड, राष्ट्रिय मार्ग पनि त्यहाँ कालीगण्डकी लोकमार्ग छ र अरू महत्त्वपूर्ण मार्गहरू पनि हामीले गन्तव्य तय गरेर हामीले तपाईँको चाहिँ नि न्यूनतम 6 देखि सेटब्याक सहित गर्दा त 44 भयो, कालीगण्डकी लोकमार्गको 30 मिटर तपाईँको चाहिँ नि त्यसको चाहिँ बाटाको मापदण्ड हो। हामीले बाटाको मापदण्ड सबभन्दा पहिला आएर हामीले तय गऱ्यौँ। अनि बजेट चाहिँ निर्माण गर्ने सन्दर्भमा कतिपय सन्दर्भमा स्तरीय सरकार सञ्चालन जान्छ, यो सरकार सञ्चालन बनाउँदै आफैमा खोज्छ। यसले तपाईँको स्थानीय सरकार हामीले भन्दै आएका छौँ, यसले सबै हिसाबमा तपाईँको यसले स्थानीय सरकार सञ्चालन गर्ने सन्दर्भमा केही कुराहरू कमी कमजोर थुप्रै छन् कि बनाउँदा पनि तपाईँको चाहिँ नि एउटा व्यावहारिक कार्यान्वयन के हुन्छ, सरकारको अभ्यास कसरी गरिन्छ भन्ने छैन, त्यो आफैमा कमजोरी छ। कि प्रदेश सञ्चालन चाहिएन, तपाईँको चाहिँ नि सङ्घ सञ्चालन चाहिएन, स्थानीय सरकार सञ्चालन बनाएर एउटा बााउन्ड्री गर्यो। तथापि हामी त्यसको आत्मालाई कायम गरेर हामीले तपाईँको के गर्यौँ भन्दाखेरि फलेवास नगरपालिका जो 11वटा गाविसमा बनेको पालिकालाई हामीले एउटा ब्ल्याङ्केट अप्रोचमा राख्यौँ। सबै भूगोललाई कि तपाईँको कार्किनेटाको बाछा खोला, के अरे कार्किनेटाको फेदीदेखि फलेवासको बाछा खोलासम्म, यता तपाईँको चाहिँ नि भिडाबारीदेखि मतलब शङ्कर पोखरीको भिडाबारीदेखि तपाईँको भँगराको तपाईँको चाहिँ नि माथि डाँडासम्म, त्यसलाई हामीले त्यहाँका जनताहरू, त्यहाँको भूगोलहरू, त्यहाँ के गर्न आवश्यकता छ, त्यहाँको अवस्था के हो भनेर प्राथमिकताकरण निर्धारण गऱ्यौँ टोल स्तरीयबाट। त्यसलाई चाहिँ समस्या चाहिँ तपाईँहरूले पहिचान गर्नुभयो अनिवार्य रूपमा। त्यो समस्या त तलबाट आउँछ, त्यसलाई प्राथमिकताकरण गऱ्यौँ। टोलबाट त तपाईँको एउटै वार्डमा मलाई लाग्छ एउटै टोलमा तपाईँको हामीसँग भएको सम्पूर्ण बजेट दिँदा पनि मागहरू पुरा हुँदैन नि त, फेरि एकैचोटि सन्तुष्ट हुन्छ त सम्भव छैन। त्यस कारण प्राथमिकताकरण गरेर शाखावाइज रूपमा हामीले के गर्दा हुने हो भने त्यो बजेटलाई ब्ल्याङ्केट अप्रोचमा खर्च गऱ्यौँ कि फलाना वार्डले यति, त्यहीँ चाहिँ तय गरेर फलाना वार्डले यति भनेर हामीले दामासा हिसाबले गाविस बिम्तनी गरी गरेनौँ। तपाईँलाई भनौँ हामी आइसकेपछि स्वाभाविक रूपमा तपाईँको चाहिँ नि कृषिको सन्दर्भमा, पशुको सन्दर्भमा, पूर्वाधारको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा अलि बढी तपाईँको चाहिँ नि पछिको लागि सोचेर हामीले सुरु गऱ्यौँ, कुराकानी गऱ्यौँ। कतिपय मानिसहरूले त अब तपाईँको चाहिँ नि यो नगरपालिकाको मेयर अथवा यो नगरपालिका बहु लगाइसके भने मैले मेयर पनि हुनुहुन्छ हो, कालीगण्डकी जलाशयको कुरा गर्दाखेरि कालीगण्डकी जलाशय त सम्भव छ, त्यहाँ चाहिँ नि 1000 मेगावाट त्यहाँ चाहिँ ल्याउनको निम्ति सम्भव छ। स्टोरेज प्रोजेक्ट बनाऊ भनेर हामीले कुरा उठाउँदै गर्दा धेरै मान्छेले उडाए, विवाद भयो, विश्वास गरेनन्, मतलब त्यसलाई विश्वास गरेनन्, धेरैले उडाए। त्यो कालीगण्डकी आज बगेको थिएन नि, म मेयर भएर आएपछि बगेको होइन, थुप्रै उडाए। तर त्यसलाई पहल कदमी गऱ्यौँ, आसपासका नगरपालिकाहरू गाउँपालिकाहरू मिटिङ गऱ्यौँ, त्यसलाई पहल कदमी गऱ्यौँ। आज तपाईँको चाहिँ नि त्यसलाई प्रदेशले अन गरेको छ, सङ्घले अन गरेर बजेट व्यवस्थापन गरेर प्री फिजिबिलिटी स्टडी गर्यो। अनि त्यसपछि अहिले सम्भाव्यता अध्ययन गर्दैछ। 844 मेगावाट चाहिँ जलविद्युत उत्पादन गर्ने अवस्था मात्र, त्यसको फाइनल रिपोर्ट आएपछि यदि त्यो सम्भव भयो भने त्यो त परीक्षण भयो नि त। स्टोरेज प्रोजेक्ट बनाउने कुरा हामीले उठान गरेको कुरा सम्भव छ कि छैन, अब सम्भाव्यता अध्ययन गरिसकेपछि यदि त्यो सम्भव भयो भनेदेखि जलविद्युत क्षेत्रमा पनि एउटा प्रगति हुने हो नि त। त्यसले तपाईँको एउटा नयाँ कायाकल्प गर्ने स्थिति हुन्छ। त्यो फलेवासको लागि मात्र, नेपाल राष्ट्रको समृद्धिको निम्ति त्यसले एउटा ढोका खोल्छ। त्यो हामीले नै उठा, कसले उठाउने? हामीले 3 लाख मात्रै कुरा उठाउने खोल्छ, त्यो साना कुरा नि उठाउनु पर्यो, ठुला कुरा नि उठाउनु पर्यो। हामीले उठायौँ, हामी जनप्रति आउनुभन्दा थुप्रै जनप्रति आउनु भएको थियो, उहाँले उठाउनु भएको थिएन यो कुरा। थुप्रै तपाईँको मान्यहरू हुनुभएको थियो, उठाउनु भएको थियो, हामीले उठायौँ। तपाईँको एजेन्डामा थियो? हाम्रो एजेन्डामा, हाम्रो पहिलो नगरसभादेखि निरन्तर रूपमा यो उठाऊ। अहिले एउटा तपाईँको पाइपलाइनमा अगाडि बढाएको छ, अध्ययन भएछ, त्यो हाम्रो ठुलो सफलता हो। यो ठुलो कुरा उठायो नगरपालिका, यो उठाउने नगरपालिकाले त भूगोल देख्छ नि, उठाउनु पर्यो। हामीले भन्यौँ कि तपाईँको चाहिँ नि हामीले चाहिँ एउटा डहरेको लेख भन्ने छ त्यहाँ, तपाईँको चाहिँ
त्यसलाई हामीले ओपन जूको रूपमा हामीले भन्दा यो गऱ्यौँ। त्यहाँको चाहिँ ओपन जू सबै एउटा परिवार छ भने त्यहाँको चाहिँ एउटा नीलकण्ठ पहाड 3टा पालिकाको बिचमा पर्छ त्यो डहरी, त्यसलाई तपाईँको जडीबुटी, त्यहाँको चाहिँ वन्यजन्तु, त्यहाँ चराचुरुङ्गी, त्यहाँका चाहिँ पौराणिक कथाहरू, त्यहाँ धार्मिक चिजहरू सबै छ नीलकण्ठ पहाडैमा त्यसलाई ओपन रूपमा विकास गर्ने, पर्यटकहरू भित्राउने मनमोहन शान्ति बाटिका र प्लस होमस्टे त्यो पहिलाको साबीको धौलागिरीको मूलद्वारको रूपमा चिनिने कार्किनेट, त्यहाँबाट एउटा तपाईँको चाहिँ अभियान सुरु गर्दाखेरि स्वाभाविक रूपमा कतिपय मानिसहरूले त्यसलाई उडाउन सुरु गरे। हामीले मनमोहन शान्ति बाटिका नाम चाहिँ मनमोहनको दियौँ, शान्ति बाटिका निर्माण गर्दा कतिपय दुःख दिने काम पनि गरे हजुर। त्यहाँ चाहिँ तपाईँको चाहिँ काम नलाग्ने सामान्य चौरमा त्यहाँ काम गर्दै गर्दाखेरि स्वाभाविक रूपमा मुद्दा हाल्ने, यहाँ त मुद्दा हाल्ने काम गर्दाखेरि मुद्दा हाल्ने चलन छ नि, मुद्दा हाल्ने हरेक विकास निर्माणको चाहिँ उसमा अलिकति यसलाई रोक्न सकिन्छ धेरै अब्स्टेकल सिर्जना गरे। यो 5 वर्षपछि म सार्वजनिक गर्छु, अझ म भन्दिनँ, अझै म हेर्छु। त्यसो भएको हुनाले तर हामीले निरन्तर गऱ्यौँ। यसले हेर्न लायक मानिसहरू त्यो ठाउँमा गएपछि कहाँ जाउँ भन्दा बनेको छैन। भर्खर हामीले 5 करोडको टेन्डर गरेका छौँ, मनमोहन शान्ति बाटिका हेर्न जाउँ, डहरी हेर्न जाउँ। आज चाहिँ पहिला त्यहाँको चाहिँ विभिन्न खालका उत्सवहरूमा चाडपर्व मात्रै जाने मान्छे त्यहाँ वरिपरिका आज देशका अधिकांश ठाउँका मानिसहरू जाने वातावरण बनाएका छौँ हामी 4 वर्षमा आइसकेपछि। हामीले भन्यौँ विगतमा तपाईँको जिल्ला विकास हुँदाताका कृषि कार्यालय अनि पशु कार्यालय हुँदाखेरि विभिन्न खालका अनुदान दिने होइन, अब अलि ठुलो मात्रामा युवाहरू बस्न सक्ने हिसाबमा काम गर्नुपर्छ भन्यौँ। हामी 1 वार्ड 1 कृषि फर्म भन्यौँ। कतिपय मानिसले अब यो ठुल्ठुलाको लागि मात्रै भयो, सानाको लागि भएन। सानाको लागि त हामीले त्यो पनि लगाएका छौँ, वितरणात्मक त तपाईँको के गर्न सकिन्छ, त्यो बाँडेर मात्रै त भएन। 1 वार्ड 1 कृषि फर्म 10 रुपियाँमा तपाईँ चाहिँ तपाईँको चाहिँ कृषि गर्नुहोस्, हामी तपाईँसँग 10 लाख रुपियाँ सहायता गर्छौँ। सुरुमा त आउँदैन नि मानिस, त्यो वेबमा जानु पर्छ। 1 वडा अन्तर्गत चाहिँ 10 लाख। 1 वार्ड 1 कृषि फर्म, 1 वार्ड 1 पशु फर्म, कम्तीमा 50 वटा गाई भैँसी पाल्नुहोस्, व्यवसाय गर्नुहोस्, हामी 10 लाख सहायता गर्छौँ। एक महिलाहरूको सन्दर्भमा तपाईँको क्षमता विकास मात्रै हो र, विभिन्न हिसाबले टुक्रिदिनु हुन्छ। ल जबसम्म आर्थिक रूपमा सम्पादन हुँदैन, अगाडि बढ्दैन, तबसम्म तपाईँको चाहिँ के अर्थ हुन्छ। त्यसकारण हामीले भन्यौँ 1 वार्ड 1 महिला उद्योग, त्यो कटाइ सिलाइकटा त तालिम दिइरहन्छ, त्यो एकछिन सिलाइकटा दिएर त अर्थ छैन। कम्तीमा हामी 10 लाख सहायता गर्छौँ। आउनुहोस् दिदीबहिनी हो, गरौँ, आर्थिकसँग जोडियौँ। त्यो चिज ल्याउन त त्यसलाई स्थापित गर्ने गाह्रो ला अहिले भन्दैछ। आउनुभयो त तपाईँको नगरले सृजना गरेको कार्यक्रम आउनुभयो। आज चाहिँ नि महिला दिदीबहिनीहरू त्यो काम गर्नुभएको छ। अनि दलित दाजुभाइलाई उद्योगी बन्नुभएको छ, उद्यमी बन्नुभएको छ महिला दिदीबहिनीहरू, आय आर्जन गर्न थाल्नु भएको छ। अब एकैचोटि सबै महिला आर्थिक अवसरहरू वृद्धि हुँदै गएको छ। अनि हामीले भन्यौँ दलित दाजुभाइहरूलाई गणतन्त्र त ल्याएको चाहिँ वर्गीय मानिसहरू जो गाउँमा बस्छ उहाँका चाहिँ नि चैतमा 65-63 को आन्दोलनमा तपाईँको त्यो गर्मीमा उहाँहरूले चाहिँ गणतन्त्र किन ल्याउनु भयो? कसैलाई प्रधानमन्त्री बनाउनको निम्ति, कसैलाई राष्ट्रपति बनाउनको निम्ति, कसैलाई प्रदेश प्रमुख अथवा मुख्यमन्त्री मेयर बनाउनु, वडाध्यक्ष बनाउनु ल्याएको हो र। जीवनमा तात्विक चेन्ज हुनुपर्छ। त्यस कारण हामीले भन्यौँ त्यो चाहिँ नि अब पहिलाको चाहिँ नि आरणहरू, अब त्यो आरणमा कामयाबी हुन्छ र अब हुँदैन। त्यसलाई चाहिँ स्केल अप गर्नुपर्छ, त्यसलाई स्थिरवृद्धि गर्नुपर्छ, त्यसलाई उद्यमको रूपमा लानुपर्छ भने 1 वार्ड 1 जहाँ पहिलाको परम्परागत सिप जानेका दाजुभाइ हुनुहुन्छ, विश्वकर्मा दाजुभाइहरू हुनु होला, अरू थुप्रै हुनु होला, जसले जान्दछ नि ती साथीहरूको निम्ति हामीले 1 वार्ड 1 घरेलु औजार उद्योग कम्तीमा अब 80 र चाहिँ भाउसाहरू सकेर जीवन त चल्दैन, त्यो त लोप भएर जान्छ। अनि स्केल अप गरेर जानु पर्यो। अहिले के चल्छ त्यही हिसाबमा जाने भने हामीले 3 ठाउँमा त्यो सुरु गरिरहेका छौँ। हामीले थुप्रै हिसाबले तपाईँको चाहिँ नि अब चाहिँ यत्रो काम गर्ने, कृषिमा गर्नुभएको छ, पशुमा गर्नुभएको छ, ज्यालदारी गर्नुहुन्छ, मजदुर गर्नुहुन्छ। अब ठुलाको त हामी सोध्छौँ, सानाको कसले सोध्थे नि? साना मानिस साना त्यो वर्गीय साथीहरूको जोसँग क्षमता छन्जेल, खुट्टामा पौरक छन्जेल, हिँड्न सक्ने जेलसम्म, रोगले नसमात्ने जेलसम्म तपाईँको चाहिँ हामी उहाँलाई माया गर्छौँ। फलानु बोल्यो, काम लगाउँछौँ। जब बिरामीपछि कसरी फर्केर छ त्यो कुरामा हामी सोच्यौँ। त्यसकारण फलेवास नगरपालिकाले सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्नुपर्छ भनेर हामीले तपाईँको चाहिँ के गऱ्यौँ भन्दाखेरि मजदुरहरूको निम्ति पेन्सनको व्यवस्था गरेको नगरपालिकाको नाम हो फलेवास। हामीले पेन्सनको व्यवस्था गरेका छौँ। कसरी गरेका छौँ? मजदुर अन्तर्गत चाहिँ कुन पर्सन जसको घरमा नियमित 1 रुपियाँ आम्दानी छैन, जो ज्याला मजदुरीबाट मात्रै बाँच्नुहुन्छ, बाजा बजाउने, आरनमा काम गर्ने, ज्याला मजदुरी भएर अरू विभिन्न चाहिने काम गरेर जीवन बाँड्ने, जो चाहिने काम गर्छ त्यो बेलुका चाहिने आगो बल्यो, काम गर्दैन आगो बल्यो, त्यो ठाउँमा पुग्यौँ हामी। त्यो ठाउँमा पुग्दा हामीले के भन्यौँ भने तपाईँहरूको पनि बचाउनेको चाहिँ सिपको विकास गर्नुहोस्। हामी मन्थली 500 रुपियाँ
तपाईँहरूको यो सामाजिक सुरक्षाको निम्ति पेन्सनको निम्ति यो 25 वर्षदेखि 60 वर्षसम्मका चाहिँ नि युवा युवती अथवा नागरिकहरू फलिवासीहरू यसमा आबद्ध पाउनुहुन्छ। हाम्रो चाहिँ क्राइटेरिया ऐनले नियमले तोकेका मान्छेहरू अनि 500 रुपियाँ हामी राखिदिन्छौँ। 500 रुपियाँ उहाँले कमाएर राख्नु पर्यो, बचत गर्नु पर्यो। थप्लै त बचत त गर्नै पर्यो। अनि त्यसपछि 1000 रुपियाँ मन्थली अनि हामी नागरिक लगानी कोष, यो हामी नगरपालिकाले त गर्न सक्ने कुरा भएन। नागरिक लगानी कोषसँग एमओयू गऱ्यौँ कि तपाईँको चाहिँ 60 वर्ष पुगेपछि काम गर्न सक्दा पेन्सन पाउने व्यवस्था, उहाँले आफूले काम गर्ने काम गर्ने, नगरी आफूको सेकेपछि इच्छाको व्यक्तिले पाउने, जसरी कर्मचारीले चाहिँ पेन्सन पाउँछ त्यही खालको चाहिँ नि कार्यक्रम लिएर हामीले चाहिँ नि अगाडि बढेका, जो चाहिँ त्यहाँ ज्यालामजी गर्नुहुन्छ, कृषिमा काम गर्नुहुन्छ, अरू गर्नुहुन्छ। अनि त्यसपछि हामी बिस्तारै यसलाई नगरभरिका अरू मानिसहरू जो चाहिँ भोलि पेन्सन पाउनु त्यस्तो तहका सबै नागरिकहरूलाई यो खालको कार्यक्रममा हामीले आबद्ध गर्न खोजिरहेका छौँ। किन जस्तै एकदमै तपाईँको चाहिँ नि वर्गीय जो ज्याला मजदुरीबाट बाँच्नुहुन्छ, 1 रुपियाँ नियमित आम्दानी छैन, उहाँलाई हामीले 500 राख्यौँ। जो अलि त्योभन्दा बल्लो तहको चाहिँ आर्थिक अवस्था छ उहाँलाई चाहिँ 400 राखौँला अथवा 300 राखौँला, अर्कोलाई तपाईँको चाहिँ नि 100 राखौँला। जो तपाईँको चाहिँ भोलिको सामाजिक सुरक्षाको सन्दर्भ ग्यारेन्टी छैन, अहिलेलाई मजाले चाहिँ जिन्दगी बित्या छ भने उहाँलाई हामीले चाहिँ त्यो तहको ओइमा यसरी जानुहोस् भनेर राखौँला। यसरी सबै नागरिकलाई पेन्सन व्यवस्थापन गर्ने तहमा फलेवास नगरपालिका अगाडि बढिरहेको छ। भनेपछि मजदुरको हकितको लागि, उहाँहरूको आर्थिक उपार्जनको लागि कसरी हुन्छ टेवा पुर्याउन सकिन्छ भनेर पनि जुटेको रहेछ। यो एउटा नयाँ खालको कार्यक्रम, नेपालमै नयाँ खालको अभियान हामीले अर्को गरेका छौँ। मेयरसँग जोडेका कार्यक्रम, मेयर रोजगार कार्यक्रम, अन्य कार्यक्रम पनि होला नि त। अब यस्तो छ, वास्तवमा कतिपय केही कार्यक्रम छ मेयरसँग त एउटा संस्था जोड्न त हुन्छ होइन। अब तपाईँको चाहिँ के छ भन्दाखेरिमा अब हामीले विभिन्न नागरिकहरूकोसँग मेयर कार्यक्रम जो चाहिँ उपचार स्वास्थ्य उपचार गर्न सक्ने उहाँसँग जोड्ने कार्यक्रम छ। अब खेलकुदलाई चाहिँ युवाहरूलाई उत्साहित गर्नको निम्ति तपाईँको चाहिँ नि मेयर कप फुटबल, हामीले फुटबल संसारभरि फुटबल तपाईँको चाहिँ नि के अरे हेर्न जानुपर्ने, आकर्षित हुने, हामीले फुटबल चाहिँ गेम हेर्दाखेरि दुनियाँले हेर्छौँ तर गाउँमा लोप भयो अनि हामीले फुटबललाई जोड्यौँ, मेयर कप फुटबल। अब महिलाहरूसँग उपमेयर कार्यक्रम, यसरी हामीले सबै खालका चाहिँ कार्यक्रमहरू जोडिरहेका छौँ। र तपाईँको युवाहरू कतिको हुनुहुन्छ नगरपालिकाभित्र? युवाहरू हुनुहुन्छ, युवा नहुने त कुरै भएन। ती युवा साथीहरूलाई रोजगारकै लागि विदेश जानुहुन्छ नि त, त्यो त स्वाभाविक रूपमा मैले रोकेर रोकिँदैन, हामीले वातावरण बनाएर रोकिन्छ। हामीले यी वातावरण गरेका छौँ, यसमा आबद्ध हुनु रोक्नुहुन्छ। उहाँहरू चाहिँ कमाइ गर्नको निम्ति यहीँबाट तपाईँको चाहिँ नि तपाईँको आय इन्कम जेनेरेट भयो, यहाँलाई राख्ने इच्छा भयो, यहीँ बसेर तपाईँको चाहिँ बाहिर यहीँ तपाईँको चाहिँ आफ्नो जीवन सुरक्षित, उहाँको सिप क्षमताको बौद्धिकताको कदर भयो भने त बस्नुहुन्छ नि, जीवन सुरक्षित देख्नु पर्यो। हामीले भन्यौँ 125 जना सुरुमा हामीले चाहिँ नि ट्रेनिङ दियौँ। हामीले कस्तो 11 विधामा दियौँ, तपाईँको चाहिँ कपाल काट्ने, जुत्ता सिलाउने, घरको तपाईँको चाहिँ नि विभिन्न खालका तपाईँको चाहिँ नि वायरिङका कामहरू गर्ने, सुनको घरा गुनिया बनाउने, सबै खालका तपाईँको चाहिँ बाँसका काम 11 विधामा दिँदाखेरि आज ती साथीहरू रोजगारमा हुनुहुन्छ। विभिन्न खालका ट्रेनिङहरू दिएका छौँ, मेडेप मार्फत अरू कामहरू गरिरहेका छौँ। कम्तीमा हामीले वर्गीय रूपमा स्केल अप गर्नुपर्ने जो तपाईँको चाहिँ आय आर्जनको हिसाबमा अलि लो प्रोफाइलमा छ उहाँलाई कसरी स्केल अप गर्ने, अलिक ठुलोलाई कसरी त्यहीँ बस्न सक्ने, ठुला मेगा फर्म गर्न सक्ने, यसरी फ्युजन गरेर हाम्रा चाहिँ प्रोग्रामहरू अगाडि ल्याइरहेका छौँ। शिक्षाको सन्दर्भमा हामीले भनेका छौँ अब शिक्षामा सबभन्दा बढी लगानी छ, जानुहोस् शिक्षामा सबैभन्दा बढी लगानी छ। नगरले लगानी गरेको छ, त्यसो भए लगानी छ नि, शिक्षामा जति लगानी कहाँ छ? त्यही त सरकारले पनि त्यो अधिकार दिएको छ होइन स्थानीय तहलाई। शिक्षामा लगानी छ, तर शिक्षाको आउटपुट किन देखिँदैन हामीले सोच्यौँ। अङ्ग्रेजी आफैमा चाहिँ नि क्वालिटी त होइन, मलाई थाहा छ, तर अभिभावकको चाहना, विद्यार्थीको चाहना त्यही अङ्ग्रेजीपछि के गर्नु छ? भाषा त अनिवार्य हो नि त, भाषा सिक्नु त एउटा। सुन्नुहोस्, सबै बोर्डिङतिर धाउने त्यो परिस्थिति छ। श्रीमान तपाईँको चाहिँ नि विदेश बस्ने श्रीमती चाहिँ बच्चा पढाउन त जानु पऱ्यो नि, आफूले दुःख पाइयो। श्रीमान श्रीमतीहरू मेरा भोलिका सन्तति राम्रो छ भने दुःख गर्ने त हो नि त। बाहिर बस्ने परिस्थितिको अन्त्य गर्नको निम्ति अङ्ग्रेजी माध्यम हामीले सुरु गऱ्यौँ। हामी सबै स्कुलमा 14वटा विद्यालय मर्ज गऱ्यौँ र हामीले तपाईँको चाहिँ नि त्यो सहरमा जाँदा एउटा खालको सामुदायिक विद्यालय आकर्षण केन्द्र बनाएको छ। अर्को तपाईँको चाहिँ हामीले के गरेका छौँ, अब के निजी विद्यालयले मात्रै विद्यालय बसको व्यवस्थापन गर्ने हो र? अब विद्यालय धेरै आवश्यकता छैन, अब आवासीय हिसाबमा लानुपर्छ भनेर हामीले विद्यालय बस जसलाई चाहिँ हामीले वान्टेड खालमा आउनुहोस् ठाउँ भएको पूर्वाधार तयार भएका विद्यालयका चाहिँ
साथीहरू आउनुहोस् अब हामी विद्यालय बस अनुदान दिन्छौँ भने बस अनुदान दिएका छौँ। अब त्यसले गर्दाखेरि सानसाना चाहिँ विद्यालयहरू जो चाहिँ बाध्यताले खोल्नै परेको, अलि हिँडेर आउँदा टाढा रहेको तर त्यो विद्यालय चल्न नसकेका त्यस्ता विद्यालयहरू मर्च हुन्छन् र आवासीय मोडलमा लाने खालको चाहिँ हामीले प्लान गरिरहेका छौँ। हामीले पूर्वाधारको सन्दर्भमा फलेवास 11वटा गाविस मैले भनिहालेँ 3टा चक्रपथमा विभक्त गरेर तपाईँको नगरको चाहिँ नि कार्यालय रहेको केन्द्रलाई लिङ्कअप गरिरहेका छौँ। यसरी चाहिँ काम गरेको छ। 0 किलोमिटर पिच भएको फलेवास नगरपालिका अहिले तपाईँको चाहिँ नि निरन्तर पिच हुँदैछ। बाटाहरू चाहिँ नि सडकहरू खाल्टाखुल्टी धुलो धुवा हैन त्यस्तो हिलो त्यस्तो छैन, पिचमै हिँड्न पाउनु भएको छ। सबै पिच त कसरी छ काठमाडौँ छैन, त्यो त चाहिँ भएन हैन। हामी त पुरै चाहिँ हामी सुरुमा आउँदाखेरि नगरपालिका कार्यालय आउँदाखेरि हामीले चाहिँ बर्खाको बजेट बनाउँदा हामीलाई अनुभूति छ। हामीले तपाईँको चाहिँ नि के अरे तल वाइफाई चौकमा चाहिँ गाडी राखेर चप्पल र चाहिँ नि जुत्ता लिएर कार्यालयमा आउनु पर्थ्यो। माथि तपाईँको चाहिँ नि के अरे खानीगाउँ लमाई खानीगाउँ जाने बाटो आउनै सकिने अवस्था थिएन। यसरी बडो दुःख साथ जनप्रतिनिधिले सुरुमा त्यस्ता समस्या त भोगे नि। समस्या सबै त्यहाँ बेलाका संस्थापनकालीन कर्मचारीहरू बडो दुःख गरेर हामीले चाहिँ गराउँदाखेरि अहिले स्वाभाविक रूपमा गाह्रो छ। पानी पर्दा ग्रामीण भेगका पिचहरू सबै भएको छैनन्। बर्खामा के अरे हिउँदमा खनेका बाटाहरू जान्छन्। यहीँका कति ठुला पिच त भत्किया छन्। कति पिच त बढाउनु भयो? होइन पिचहरू 0 किलोमिटर पिच भएको बाटो अहिले तपाईँको चाहिँ नि 25-30 किलोमिटर बाटो पिच भएको छ। अझ चाहिँ नि 15 किलोमिटर जति पिच हुने अवस्थामा छ भने चाहिँ एउटा खालको उभार यसले ल्यायो नि त। 0मा 50 पुग्ने बेला त ठुलो कुरा विषय होइन र त्यो एउटा सेन्स देखिन्छ। र तपाईँको मानिसहरू अब तपाईँको व्यावसायिक हिसाबमा लाग्नुपर्छ भन्ने छ। आज दुध तपाईँको मतलब 2000 लिटर डेली तपाईँको चाहिँ नि पोखरा जाने गर्छ कि दुधलाई हामीले उत्पादनमा अनुदान आत्मनिर्भर बन्न सक्छौँ बेच्छौँ नि आत्मनिर्भर हुँदैन होइन नि। अझ बढाउने 2000 लिटर जाने अझ बढाउँछौँ। 2000 लिटर बाहिर जाने भने त आत्मनिर्भर नि चाहिँ आत्मनिर्भर भइकन बेच्ने तहमा पुगेका छौँ। हामीले कम्तीमा दुधको प्रति लिटर हामीले चाहिँ नि केही पैसा बेचे बापत हामीले जति लिटर दुध बेच्नुहुन्छ हामीले सहकारी मार्फत प्रतिफलमा आधारित हामीले अनुदान दिएका छौँ किसानहरूको लागि। हामीले यसरी किसानहरूलाई अब सुन्तलाको अहिले करिब हामीले चाहिँ नि 3 लाख बिरुवा हाम्रो कार्यकालमा 3 लाख भन्दा बढी बिरुवाहरू सुन्तलाका, कागतीका, कफीका, के अरे आँपका अनि त्यसपछि लगायत थुप्रै तपाईँको चाहिँ नि बिरुवाहरू हामीले चाहिँ नि वितरण गरेका छौँ। त्यसले गर्दाखेरि पाङराङदेखि चाहिँ भङ्गरासम्मको स्थल एउटा उत्पादनको विशेष हबको रूपमा हामीले पहिचान गर्दैछौँ। फलेवास तपाईँको चाहिँ नि स्वाभाविक रूपमा नाम पहिला के हो भन्दाखेरि आँप कटहरहरू खान पाइने ठाउँ भनेर भन्थ्यो कि अहिले थिएन। हामीले त्यसलाई उत्साह दिएका छौँ। ल आँप कटहर ती पुराना रुखहरू अब उत्पादन कम दिन लाग्यो। त्यो हिसाब एक घर 5 आँप भन्ने अभियान हामीले सुरुमा ल्यायौँ। लानुहोस् भन्यौँ। सुरुमा हामीले फेरि दियौँ। अनि अहिले केही चाहिँ नि थोरै अब मतलब चाहिँ स्तरवृद्धि पनि उहाँहरू पनि आत्मनिर्भर बढ्दै जानु पऱ्यो त्यो हिसाबले भनेका छौँ। त्यसको हामीले भनेका छौँ बिरुवा हाम्रो फल तपाईँको। अनि टनेलको सन्दर्भमा निःशुल्क बिरुवा दिने गर्नुभएको छ त्यसै नगर 2 वर्ष निःशुल्क दियौँ। त्यसपछि केही थोरै चाहिँ सहभागिता जसले गर्दा मानिसले मेरो पनि लगानी परेको छ भन्ने ठानोस्। हामीले चाहिँ नि अरू तरकारीहरू उत्पादन गर्नको निम्ति टमाटर उत्पादन गर्नको लागि लगायतका थुप्रै कुरा त्यसमा हामीले के भनेको छ भने टनेल हाम्रो उत्पादन तपाईँकै। यस्ता खालका कृषिलाई उत्साहित गर्ने खालका अभियानहरू हामीले लिएर आइरहेका छौँ। र त्यसकारण चाहिँ हामीले एक हिसाबले सबै गर्दाखेरि तपाईँको अलि नयाँ खालको चाहिँ हिसाबले जानुपर्छ भन्ने छ। स्वाभाविक रूपमा के छ भन्दाखेरि यी सबै चिज सबै सहभागी नहुँदा त यसको प्रतिफल थाहा हुन सबै हामी सहभागी भयौँ भने अर्को हुन्छ। हामीले अर्को फेरि एउटा सुरु गरेका छौँ कि यो नौलो लाग्न सक्छ। मानिसले यसलाई तत्काल चाहिँ प्रतिफल यसले प्राप्त गर्दैन। हामीले ग्रिन फलेवास भनेका छौँ। यो सुन्दा मानिसहरूलाई अचम्म लाग्छ। कतिपय मानिसलाई पूर्वाधारको कार्यक्रम कोही भनिराख्छ। हामीले 11 वार्डमा 11 जना अभियन्ता हुनुहुन्छ, 1 जना संयोजक हुनुहुन्छ। यसलाई के छ भने मान्छेको आनी बानी, मान्छेको स्वभाव शैली। अहिले मान्छेहरू अलिकति तपाईँको चाहिँ नि सेल्फिस पनि बनाएको छ। आफूलाई चित्त बुझ्यो भने सबै कुरा हुन्छ, चित्त बुझेन सबै कुरा बेठिक भन्ने छ। कम्तीमा चाहिँ नि विगतको चाहिँ अभ्यास अलिक थियो नि त। सहयोग गर्नु पर्यो, हर्म पर्म पैँचो यताउति बोलीचाली समाजमा मिलेर बस्नुपर्छ, सहयोग गर्नुपर्छ। अहिले त्यसकारण चाहिँ के छ भन्दाखेरि तपाईँको मान्छेहरूलाई अब एउटा सभ्यता सहितको समाज बनाउनुपर्छ भनेर सुशासन सहितको सभ्यता सहितको घरको भान्सा कोठादेखि लिएर बिस्तारा
तपाईँको पिँढी आँगनसहित घरमा एउटा करेसाबारी अनिवार्य छ। कम्तीमा घरमा बस्छौँ त्यो चाहिँ धनी मात्रै तपाईँको घर व्यवस्थित हुने, गरिबको नहुने हुन्छ र। गरिबको खरले छाओस्, ढिलले छाओस्, अब जेसुकैले छाउन सक्छ नि, अथवा चाहिँ छापरमा झुपडीमा बस्न नसकोस्, दिनको 2 घन्टा उसले चाहिँ समय दिने भने त्यो घर चटिक्क बसौँ जस्तो हुन्छ। त्यस कारण त्यो व्यवस्थित चलको घर, त्यो टोल बस्ती हुँदै तपाईँको वार्ड भएर एउटा क्लिन फलेवास क्लिन फलेवास। विद्यालयमा पहिला कति तपाईँको बगैँचाहरू हुन्थे। हामी पढ्दा पनि विद्यालयमा मान्छे आकर्षित गर्थे नि। बगैँचा छ, त्यहाँ सुन्तला छ, त्यहाँ केरा छ। विद्यालय अहिले त सबै चाहिँ नामुद भयो। पहिलाका विद्यालयहरू तपाईँको चाहिँ नि सबै ढुङ्गाहरू विद्यार्थीहरूले बोकेर ल्याएर बनाएको विद्यालय, तिनै विद्यार्थीहरू फर्स्टै हुन्थे। तर अहिले चाहिँ नि श्रम गर्ने कुरा हटा। त्यस कारण विद्यालयमा पनि एउटा क्लिन विद्यालय, ग्रिन विद्यालय लगायतको क्लिन विद्यालय, ग्रिन टोल, क्लिन हाउस, ग्रिन हाउस। हामीले 87वटा घरलाई क्लिन हाउस, ग्रिन हाउसको मतलब चाहिँ पुरस्कृत गरेका छौँ। यसरी एउटा सभ्यताको विकास होस् भन्ने हिसाबले पनि तपाईँको चाहिँ नि हामीले यो अभियान लिएर आइरहेका छौँ। 70वटा सूचक। यो अहिले तत्काल देखिँदैन। एउटा मान्छेको चाहिँ मानव संसाधन, मानवको सोचाइमा, मानवको चेतनामा वृद्धि भएको छ। चेतनामा चेन्ज हुनुपर्ने कुरा देखिँदैन। यसमा आम सबै नागरिक लाग्नुपर्छ। फेरि एकजना कर्मचारी लगाएर, एकजना जनप्रतिनिधि लगाएर हुँदैन। आम मान्छेहरू, यो सामाजिक परिवर्तनको आन्दोलन हो। यो सामाजिक परिवर्तनको आन्दोलनको पनि हामीले सुरुवात गरेका छौँ। यो जबसम्म आम नागरिक लगाएर तबसम्म सभ्यता हुन्छ। त्यस कारण हामीले भनिन्छ नि शोषण बीचको समाज निर्माण गर्छ, वर्गविहीन समाज, सेना, पुलिस, अदालत नभएको समाज, त्यस्तो सभ्यता समाज बनाउने भने हाम्रो मिसन त्यहाँ राख्ने। काम जति आँखा मारे तपाईँको चाहिँ पुलिस खोज्नु पर्ने, अदालत खोज्नु पर्ने भने के हुन्छ? त्यसमा त्यो तहको समाजमा लानुको निम्ति हामी सबै रेडी हुनु। हामी सबै रेडी भयो भने त सबै भयो भने त मान्छे बाध्यताले हुन्छ नि। मन्दिरमा गएर मान्छेले किन ढाँट्दैन? जस्तोसुकै धर्म गर्दैन भने नि मान्छे पनि मन्दिरमा गएर किन ढाँट्दैन? मन्दिरमा सत्य कुरा बोल्छ। जब समाजमा सत्य कुरा बोल्छ, सबै खालको सुशासन, सबै खालको विकास अनि चाहिँ सुरु भयो नि त। लोकतान्त्रिक गणतन्त्रले बल्ल त्यो खालको चाहिँ अनुभूति मान्छेलाई हुन्छ। तपाईँको चाहिँ नि द्वन्द्व पुलिस, सेना, प्रशासनले मात्रै त हुँदैन। एकछिन डरा त हुँदैन, आँखा साले बिग्रियो भने त हुँदैन नि। त्यस कारण त्यो लेभलको समाज बनाउनुपर्छ भन्ने हाम्रो महत्त्व हो। हस्, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा फेरि पनि स्वागत गर्दछु। म छु सचिता। मेरो साथमा हुनुहुन्छ नगर प्रमुख फलेवास नगरपालिकाका पदम पाण्डे शर्माज्यू। यसलाई फेरि स्वागत छ। पर्यटकको हिसाबले पनि एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिन्छ फलेवासलाई। के छ योजना? मैले अहिले पनि थोरै जोडेँ। मैले हाम्रो यो गण्डकी प्रदेश सरकारले सेटेलाइट सिटीको रूपमा पनि राखेको छ। पोखरा पछिका मतलब गन्तव्यहरू जाने। हजुर। के छ भने पोखरामा संसारका पर्यटकहरू आउँछन् होइन। पोखरासँग तपाईँको चाहिँ छोटो दूरीमा फलेवास पर्छ। त्यस कारण चाहिँ हामीले पोखरासँग लिङ्कअप गरेर मैले अहिले भने थुप्रै चाहिँ नि के अरे कालीको शिरदेखि डहरे के अरे कालेको तीरदेखि डहरेको शिरसम्म भइरहेका पर्यटकीय चिजहरूलाई हामीले जोड्नुपर्छ। अब फलेवासमा मात्रै तपाईँको चाहिँ नि पर्यटक आउनुहोस् भन्दा नआउने स्थिति बन्छ। प्रचार प्रसार त गर्नु पनि हो। त्यसलाई हामीले प्रचार प्रसार गरेका छौँ। त्यस कारण चाहिँ पञ्चासेसँग लिङ्कअप गर्न जरुरी छ होइन। महाशिलासँग लिङ्कअप गर्न जरुरी छ। सेतीबेनीसँग लिङ्कअप, पर्वतलाई पनि एज ए होल त्यो पर्यटकको चाहिँ सञ्चालीकरण गर्न जरुरी छ। त्योभन्दा नजिक हामी फलेवास भए हुनाले हामीले डहरे जो नीलकण्ठ पहाड भनेका छौँ, त्यहाँ मनमन शान्ति वाटिका, खोमको होमस्टे र एउटा रमणीय क्षेत्र छ। त्यसलाई हामीले पर्यटकको एउटा हबको रूपमा डाँडो हाम्रो 3टा मनोविज्ञान छ कि फलेवास नगरपालिकामा। एउटा समथल एरिया छ तराई जस्तो, जो चाहिँ फलेवास नगरपालिकाको वार्ड नम्बर 4, 5, 6 पर्छ, जो चाहिँ अलि डाँडो छ। पहिला पनि तपाईँको चाहिँ पर्यटकहरूको पहिला ठुलो रुटै थियो कि धौलागिरीको गेटको रूपमा चिनिने। त्यहाँ थुप्रो पर्यटकहरूको सङ्ख्यामा आउँथ्यो। अहिले जो यता घोरेपानी यता खोलेपछि त्यताबाट आउने स्थिति कम भयो, अथवा बाटो उद्धार गरेपछि नआउने स्थिति बन्यो। त्यसलाई त्यो रुटलाई खुलाएर तपाईँको चाहिँ नि वार्ड नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 9, वडा नम्बर तपाईँको चाहिँ नि 3लाई एउटा पर्यटकीय हब र सँगसँगै अरू सबैलाई एउटा चाहिँ नि लिङ्केज गरेर जोड्ने। तलको समथल तराई अब लेभलको अवस्थालाई तपाईँको चाहिँ नि एउटा बस्ती आवासको क्षेत्रको रूपमा विकास गर्ने। मानिसहरू माथि हेरेर तल बस्नुभएको छ, हेर्ने भने माथि नै बस्छ भन्ने छैन नि। अनि पारी तपाईँको उत्पादनको लागि चाहिँ नि सुन्तला, त्यहाँ कागती, अनि भैँसी पालन, पशुपालन लगायतको चाहिँ नि जो 11 नम्बर 10 नम्बर
मतलब चाहिँ नि 9 नम्बर 8 नम्बर 7 नम्बरका मतलब त्यो 9 नम्बर यता जोडिन्छ त्यहाँ पनि जोडिन्छ यतातिरकालाई एउटा उत्पादनको बृहत हब त्यहाँ अध्ययन अनुसन्धान गर्नको निम्ति त्यहाँ चाहिँ नि कृषिको अध्ययन गर्न पर्यटकहरू आकर्षण गर्न सकिन्छ। त्यहाँ चिसापानी पहाड छ तपाईँको 666 मिटर अग्लो 600 मतलब चाहिँ नि 62 मिटर डहरे भयो 66 मिटर त्यही भयो कालीगण्डकी लगायत यी सबै चिजलाई त्यहाँका कोटहरू त्यहाँका चाहिँ नि महत्त्वपूर्ण मन्दिरहरूलाई हामीले चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। पर्यटकहरू पहिलाको तुलनामा अहिले वृद्धि भइरहेको छ। हामीले यसलाई फोकसिङ गरिरहेका छौँ। संरक्षण भएको छ पुरातात्विक कुराहरूलाई हामीले संरक्षण गरेका छौँ। कुरा के छ भन्दाखेरि जहाँ जे हुन्छ उत्पादनको हबबाट त्यहाँ उत्पादनमै जनताहरू लाग्नु पर्यो। पर्यटनको हबबाट त्यहाँ पर्यटन व्यवसाय गरेर मान्छेले त्यहाँ चाहिँ व्यावसायिक बन्नु पर्यो। त्यहाँ आवास क्षेत्र हामीले जहाँ भनेका छौँ जो तराई जस्तो समतल फलेवास हो त्यहाँ बस्नको निम्ति नै उपयुक्त हुने यसरी तीनटा चाहिँ नि हबमा हामीले फलेवास नगरपालिकालाई अगाडि बढाउँछौँ। बजारको अवस्था के छ? बजार त पाएका छन्? यस्तो छ बजारको सन्दर्भमा कुरा गर्दाखेरि स्वाभाविक रूपमा मैले भनिहालेँ नि फलेवास नगरपालिका गाविसहरू मिलेर बनेको हो। के छ भन्दाखेरि वार्ड नम्बर 6 फलेवासको खास गरी साबीको फलेवास अलि बजारीकरण छ मतलब मुर्कुवादेखि ढिक्सम्म अलि बजारीकरण अहिले खानीगाउँमा पनि त्यो बजारीकरणको स्थिति चाहिँ छ। त्यो साबीको बजारीकरणकै रूपमा अगाडि बढाउनुपर्छ। जो कार्कीनेटादेखि शङ्कर पोखरीसम्म यता कुष्म नगरपालिका ठुली पोखरीसम्मलाई एउटा चाहिँ पर्यटकीय हबको रूपमा त्यही खालको बजारहरू डेभलप गर्नुपर्छ भन्ने हिसाबले योजना रणनीति त बनाउनु त्यही हिसाबले मानिसहरू अगाडि बढेको छ। पारीको उत्पादनको हब यसरी बजारीकरण मान्छे गएको छ दाजुभाइहरू दिदीबहिनीहरू पनि त्यहाँ बस्न सक्ने र सँगसँगै तपाईँले सोधेको बजारीकरणको सन्दर्भमा त्यहाँको उत्पादन भइरहेका चिजहरू ती उत्पादन त्यहाँकोले चाहिँ नि लिन सक्ने त्यहाँ लिने नभएको कुरालाई हामीले बाहिरसँग कन्ट्याक्ट गरेर त्यसलाई बजारीकरणको व्यवस्थापन गरेका छौँ। कहिलेकाहीँ के हुन्छ भने हामी स्वाभाविक रूपमा ठुलो माछाले सानो माछालाई खाने त्यो छ नि त अथवा डाइरेक्ट किसानले कम चाहिने मतलब चाहिँ त्यसको लगानी अथवा मूल्य पाउने अरू सबै बिचौलियाले खाने अनि त्यसपछि तपाईँको ठुला उद्योग धन्दा अथवा ठुलै हप्तेनी गर्दा त्यहाँ चाहिँ कम रूपको चाहिँ आम्दानी हुने गर्दाखेरि अझ हामीले के जोड्न जरुरी छ भने डाइरेक्ट चाहिँ किसानहरूलाई तपाईँको चाहिँ नि आम्दानी जो चाहिँ मूल्य पर्छ त्यो मूल्य दिलाउने तहमा हामी प्रयत्नशील छौँ। त्यसमा लागिरहेका छौँ। खानेपानीको अवस्था के छ? हामीले खानेपानी एक घर एक धाराको रूपमा अगाडि बढाइरहेका छौँ। खास गरी हाम्रो सबै नगरपालिकाको स्रोतले त्यो सम्भावना छैन। हामी प्रदेश सङ्घ सरकारसँग पहल कदमी गरेर हामी सबै त्यो अभियानको रूपमा हामीले अगाडि बढिरहेका छौँ। एक घर एक खानेपानीको रूपमा चाहिँ मतलब चाहिँ फलेवास नगरपालिका कामको सुरुमा प्रोजेक्टहरू अगाडि बढेका छन्। त्यसलाई तपाईँको चाहिँ अहिले सबै वार्डमा खानेपानीका कामहरू भइरहेका छन्। पुग्न चाहिँ अहिलेसम्म धारा चाहिँ झरिसकेका छैन? झरेको छैन सबै एकैचोटि झर्दैन नि 11 वार्डमा एकैचोटि झर्छ त मैले होइन झर्छ त झर्दैन। वार्ड नम्बर 1 मा एक घर एक धारा अभियान छ। 2 मा त्यो चाहिँ त्यो पहिले सम्पन्न भएको 2 मा त्यो अहिले काम भइराखेको छ। 3 मा लिफ्ट सिँचाइ सहित त्यो काम भएको छ। साबीको फलेवासमा पाउनुहुन्छ। अब के छ भने विभिन्न डिस्टर्बेन्सहरूले गर्दाखेरि हामीले त्यो के अनुसार गर्न सकेनौँ भने 2 वर्ष त कोभिडले बिगार्यो। पहिलो भयो भने विकासको अवरोधमा कोभिड पनि देखियो एकदम महत्त्वपूर्ण देखियो। त्यसकारण चाहिँ नि त्यो चाहिँ सबैलाई अब 11 वार्डमा हामी पुर्याउँछौँ त भन्न सक्दैनौँ। त्यो तहमा जानको निम्ति अब तपाईँको काम बन्ने बित्तिकै योजना पैसा परेर मात्रै बजेट परेर मात्रै काम मात्रै हुँदो रहेछ। त्यहाँ सबै खालका मनोविज्ञानहरू सबै खालका मानिसहरू तयार गरेर हामीले काम गर्न सक्नु पर्यो। कन्ट्र्याक्टरलाई पनि समयमा काम गर्ने वातावरण त्यहाँका नागरिकहरू पनि चाहिँ त्यहाँ दृढ इच्छा शक्ति र सबैलाई तपाईँको चाहिँ एउटा मोटिभेट गराउन सक्ने काम हुन्छ। हामी त्यो लेभलमै काम गरिरहेका छौँ। अब खानेपछि म स्वास्थ्यको कुरा गर्छु। स्वास्थ्य अवस्था के छ? यस्तो छ हामी फलेवास नगरपालिकामा आउँदै गर्दा हामीसँग एउटा प्राथमिक स्वास्थ्य चौकी पनि थिएन। हामीसँगै उपस्वास्थ्य चौकी स्वास्थ्य चौकीबाट नि निर्भर थियौँ हामी नगरपालिका भने। कतिपय गाउँपालिकाहरूमा त्यो अवस्था थिए गाविसहरूमा। हामी वास्तवमा त्यो हेर्दाखेरि त हामी एउटा चाहिँ प्राइभेट हिसाबमा तपाईँको धुलीखेल अस्पतालले एउटा चाहिँ खोलेको सेटेलाइट अस्पताल छ धुलीखेल अस्पताल त्यो बाहेक हामी आउनुभन्दा अगाडि थिएन। हामी आइसकेपछि अहिले अस्पतालको डेभलप भएको छ। फलेवास नगर अस्पताल हामीले निर्णय गरेका छौँ। वार्ड नम्बर 6 मा त्यो फलेवास नगर अस्पताल छ। अरू स्वास्थ्य चौकीहरूलाई पनि तपाईँको चाहिँ स्वास्थ्य चौकीमा अलिकति स्तर वृद्धि गर्ने तहमा हामीले अगाडि बढेका छौँ र अब त्यही फलेवास नगर अस्पताललाई अलि स्केल अप गर्ने अरू तपाईँको स्वास्थ्य चौकीहरूलाई चाहिँ
तपाईँको क्षमता विकास स्केल अप गरेर त्यसैसँग कनेक्टिभिटी गर्ने र त्यहाँ गर्न सकिने उपचारहरू गर्ने अरू पोखरासँग हामी लिङ्कअप गरेरै त्यो तहको चाहिँ स्वास्थ्यको सन्दर्भमा प्रबन्धन गर्नुपर्छ भनेका छौँ। हामीले फलेवास नगरपालिकाले गर्नुपर्ने प्रारम्भिक कुराहरू जस्तै चाहिँ नि औद्योगिक क्षेत्र हामीले तोकिसकेका छौँ, जो चाहिँ पारी लिमी ठाना मौलाको बिच र तपाईँको चाहिँ खानी गाउँको तपाईँको लमाई क्षेत्र एरियामा हामीले औद्योगिक क्षेत्र तोकेका छौँ। हामीले चाहिँ रङ्गशाला हामीले चाहिँ देवीस्थानमा सङ्घ सरकारले एक वार्ड एक चाहिँ खेलग्राम भने त्यो खेलग्रामले मात्रै त्यो हुँदैन, के अरे गण्डकी प्रदेशभरिका अथवा नेपालका पनि खेलहरू खेल्न सक्ने, कहिलेकाहीँ साफ गेम भयो भने पनि राष्ट्रिय स्तरको गेम भयो भने खेलाउन सक्ने तहको हामीले माझी चौरमा तपाईँको चाहिँ रङ्गशालाको कामहरू अगाडि बढाएको छ। बस पार्क हामीले तोकेका छौँ। हामीले चाहिँ प्राविधिक शिक्षालय बनाउनको निम्ति ठाउँ फिक्स गरेका छौँ। हामीले 1 र 2 को बिचमा पनि चिसापानी क्षेत्रलाई हामीले प्राविधिक शिक्षालय खोल्ने, यसरी विभिन्न खालका चाहिँ कुराहरू छन्। त्यही हाम्रो विद्यालयमा के अरे नगरपालिकामा साइन्सको प्राय हुन्छ, कृषिको प्राय हुन्छ। कलेजहरूलाई हामीले तपाईँको चाहिँ पनि छ। हामीले चाहिँ 2टा नमुना विद्यालय छ, त्यसलाई अलि व्यवस्थित रूपमा लाने, अरू विद्यालयहरू पनि एउटा नयाँ ढङ्गको जाने भनेर हामीले समग्र हिसाबले सोचेर अगाडि बढिरहेका छौँ। जटिल र जोखिम भनेको स्वास्थ्यको क्षेत्रै देखाएको छ, खोपको कुरा पनि हुनसक्छ। सङ्क्रमणको अवस्था के छ? यस्तो छ, हामीले पहिलो जुन भेरिएन्ट आयो, पहिलो चाहिँ नि कोभिड आयो कि तपाईँलाई थाहा छ कि नेपालमा 2 जना देखिँदाखेरि यहाँ तपाईँको चाहिँ पिसिआर चेक हुँदैन थियो। बाहिर हामीले विदेश पठाएको तपाईँहरूलाई तितो नयाँ अनुभवले पनि यो नयाँ चाहिँ महामारी पनि हो। आइसकेपछि हामीले यसो सोच्यौँ, हामीले क्लिन फलेस भनिरहेका थियौँ। हामी त्यहाँका 7वटै पालिका मूलत मिल्यौँ। त्यहाँको चाहिँ जिल्ला स्थित मतलब जिल्ला प्रशासनसहित त्यहाँको हस्पिटलसँग हामी सहकार्य गरेर कम्तीमा पहिला चाहिँ समुदायमा आएन, चीनबाट चाहिँ नि फैलियो, चीनबाट फैलिएपछि यहाँ ल्याएर क्वारेन्टाइनमा राख्यौँ। विदेशबाट आएका साथीहरूलाई पनि कम्तीमा तपाईँको डाइरेक्ट चाहिँ गाउँमा पस्न दिएन भने समुदायमा चाहिँ हुँदैन, चेकअप गरौँ, 14 दिन क्वारेन्टाइनमा राख्यौँ भन्दा हामीले जिल्लामै तपाईँको चाहिँ त्यो व्यवस्थापन गऱ्यौँ, खर्च सबै व्यवस्थापन गऱ्यौँ, होटेलमा पनि राख्यौँ, क्वारेन्टाइन निर्माण गऱ्यौँ, अस्थायी अस्पताल बनायौँ, सारा खर्चेर हामीले एकदमै चाहिँ पहिलो चरणको हामीले कहीँ पनि सङ्क्रमण बढ्नै दिएनौँ। पिसिआर गऱ्यौँ, पोजिटिभ आएको छ अस्थायी अस्पतालमा राख्यौँ, नेगेटिभ आएको छ 14 दिनपछि राखेपछि गाउँमा पठाइदियौँ। केही पनि पहिलो चाहिँ पटकको चाहिँ कोभिड हामीलाई असरै गएन। जो दोस्रो भेरिएन्ट भन्यो नि अहिलेको दोस्रो भेरिएन्ट आएको त तपाईँको समुदायमा प्रवेश गरिसकेको थियो, लकडाउन फैलिसकेको थियो त पुरै। मानिसहरू अब कहाँको इन्डिया र तेस्रो मुलुकबाट आउनलाई पो प्लेनबाट हामीले त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। अब अहिलेको त तपाईँको समुदायमा गएर कसरी कन्ट्रोल गर्ने? हामीले त्यो पहिल्यैबाट हामीले भनेका थियौँ अब घरमै जवाफदेही गर्नुपर्छ, टोलै जवाफदेही गर्नुपर्छ। किन आएको मान्छे अब सबै तपाईँको घरमा कम्तीमा तपाईँलाई पनि लाग्न सक्छ, परिवार सबैलाई लाग्ने, एकजनालाई लाग्न सक्छ। त्यहाँ यो मनोविज्ञान कायम गरेर तपाईँ एउटा कोठा छुट्याउनुहोस्, व्यवस्थित गर्नुहोस्, त्यसमा ऊ नगर्नुहोस् भनेर हामीले टोल समुदायहरू परिचालन गऱ्यौँ। जनप्रतिनिधिहरू खट्नुभयो, राजनीतिक पार्टीका साथीहरू खट्नुभयो। त्यसले गर्दाखेरि कोभिड त राम्रै ढङ्गले देखियो नि, ठुलो सङ्ख्यामा देखियो। वार्ड नम्बर 27 एउटा चाहिँ नि हटपटै भयो चाहिँ नि देवीस्थान, त्यो साबीको फलेवास त्यहाँ त्यस्तो खालको देखियो। माथि चाहिँ नि अरू थुप्रै वार्डहरूमा पनि देखियो। म आफै कोभिडको सङ्क्रमित पनि भएँ। तपाईँको चाहिँ नि अहिले त्यसलाई चाहिँ नियन्त्रणमा छ होइन। त्यो बिस्तारै लाइफ कोरोना जस्तो भयो क्या। अब पहिला कोभिड लागेको छ, क्वारेन्टाइनमा देखिया छ, विदेशबाट मान्छे आएछ भनेपछि मान्छेहरू त त्योसँग छोड्नै नसक्ने, डराउने चाहिँ त्यसलाई देखे पनि तपाईँको नजाने, मेलापाता पनि नबोलाउने, त्यस्तो पनि परिस्थिति भनौँ। अहिले त्यो नर्मलाइज भएर भएको छ। यो आजै चाहिँ अन्त्य हुन्छ त, यो अन्त्य हुँदैन। यसबाट हामी सुरक्षित हुनुपर्छ, यसबाट चाहिँ नि बच्ने उपायहरू गर्नुपर्छ। यो बाटो बच्ने हुँदा यही सँगसँगै हामी काम गर्नुपर्छ। त्यही कारण पहिलो वर्ष पनि हामीले विकास निर्माणको काम 95% बढी गरेकै थियौँ। अहिले पनि हामीले गरेका छौँ। अब कोभिड आएर सबै लकडाउन रोकिएर नि हुँदैन। अब यसलाई सतर्क गरेर खोल्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने नै हो मेरो मत त। सतर्क चाहिँ हुने, उच्च साहस पनि राख्ने, सतर्क पनि हुनु। यो केही पनि होइन भन्दा पनि भएन, सबै वेबाट केही पनि हुनुहुन्छ। सावधानी चाहिँ अपनाउनु पर्यो, अपनाउनु भएको छ। यो चेतना छ एकदम व्यापक रूपमा हामी टोल मतलब विकास संस्थाहरू सबै तपाईँको चाहिँ यसमा क्रियाशील भएर यो चेतना बढेको छ। अब चेतना बढाइया चाहिँ छैन भन्दाखेरि यो त प्रश्नै भएन, किनभने 2 वर्षसम्म हामी कोभिडको महामारीमा छौँ। अब चेतना त कसलाई पुग्दैन। यत्रिका मान्छेहरू दिनदाडै जित्नु भएको छ। वास्तवमा सङ्क्रमणको दर हेर्ने भने कि नियन्त्रणमा आछ नगरभित्र, अनि सङ्क्रमितहरू पनि निको हुनु भएको छ। त्यसो भए हामीले त्यस्तो कुनै दुःखद कुराहरू सुन्नु परेको छ? दुःखद त यो बिचमा यही अहिले दोस्रो चाहिँ नि जुन यो लकडाउन भयो त्यसमा 6 जना जति साथीहरूले
नागरिकहरूले ज्यान गुमाउनु पर्यो। हामी थुप्रै चाहिँ कोभिड सङ्क्रमित पोजिटिभ भयौँ। तर तपाईँको चाहिँ नि कतिपय सन्दर्भ हामीले उपचार गर्न नगरेर होइन, हामीले फ्री रूपमा एम्बुलेन्स व्यवस्थापन गरेका छौँ। हामीले जो नागरिकलाई कोभिड पोजिटिभ अथवा शङ्का लागेको छ, हामी नगर अस्पतालसम्म फेरि मतलब चाहिँ एम्बुलेन्समा ल्याउँछौँ। त्यहाँबाट सक्ने प्रारम्भिक उपचार हामी गर्छौँ, त्यहाँबाट नसक्ने हामी रिफर गर्छौँ। उसमा पोखरा पनि हामीले फ्री रूपमा पुर्याएका छौँ। हामीले चाहिँ नि मेरै फ्लेवास मतलब मेयरकै नेतृत्वमा त्यहाँको डाक्टर साहब, त्यहाँको प्रहरी फोर्स लगायतको हामीले घर घरमा तपाईँको चाहिँ स्क्रिनिङ गर्नको निम्ति कतिपय आउनुहुन्न नि, रुगाखोकी ज्वरो आउँछ, त्यसले मतलब गलस्त पारेको हुन्छ। तपाईँको चाहिँ नि यो कोभिडको सन्दर्भमा के छ, घर घरै हामी चाहिँ नि स्वास्थ्य चेकअप गर्न पनि गयौँ, स्क्रिनिङ गर्न पनि गयौँ। त्यही बिचमा मलाई चाहिँ कोभिड पनि सङ्क्रमण भयो। त्यसले गर्दाखेरि एउटा खालको चाहिँ स्थिति बनाएको छ। हामीले तलसम्म जनचेतना फैलाएको छौँ, त्यसले हामीले राम्रै गरेको। खोप कतिको पुगेको छ? खोपको कुरा गरौँ अब त बाँच्ने बचाउनु अभियान भनेकै खोप हो। अब खोप कतिको पुगेको छ भन्दा कति आएको छ नेपालमा भन्ने कुरा गर्नु होइन, तर कतिपय ठाउँमा त पुगिसकेको अवस्था पनि छ, लगाइसकेको अवस्था छ। केही चाहिँ अब 70 वर्षभन्दा माथि ज्येष्ठ नागरिकहरूलाई करिब करिब तपाईँको चाहिँ नि एक हिसाबले केही ठाउँमा प्राविधिक मिस्टेकका कारणले पुग्न सकेका छैन। शिक्षकहरूको नि केही अब बाहेक हामीले व्यवस्थापन गरेका छौँ। अलिक व्यस्त रहेको ठाउँका साथीहरूलाई जो चाहिँ बढी जनसम्पर्क हुन्छ त्यसलाई व्यवस्थापन गरेका छौँ र यो खोपको सन्दर्भमा पनि स्वाभाविक रूपमा पुगेको छ। हामीले त्यसलाई प्राथमिक हिसाबमा चाहिँ वितरण गरिरहेका छौँ। सबै नागरिकले चाहिँ कहिलेसम्म पाइसक्नुहुन्छ खोप? अब यो त्यसलाई पहल त गर्नुभयो होला नि हामी त पहल गरेका छौँ। हाम्रो मात्रै काबुको विषय भएन, यो सङ्घ सरकार सहितको चाहिँ काबुको विषय छ। अब चैतसँग पुर्याउने पनि भन्ने कुरा छ, तर चाहिँ नि असोज पनि भनेको छ। हामी त छिटो, हामी त के पनि निर्णय गरेका छौँ नगरसभाले कार्यपालिकाले भने तपाईँहरू खोप ल्याउन समय सक्नुहुन्न भने हामीलाई देखाउनुहोस्, हामीले विकास अहिले नभए पछि गरौँला, आज नभए भोलि गरौँला, तर जनताको जीवन बचाउनुपर्छ। त्यस कारण हामी खोपै खरिद गर्छौँ न, साझेदारी गरौँ न। हामी सबै नागरिकलाई खोप चाहिँ लगाउँछौँ। हामी निर्णय गरेर पनि स्वास्थ्य मन्त्रालयमा नेपाल सरकारसँग पेस गरेका छौँ। अब हामी सबै नगरपालिका सङ्घको सचिवालयको सदस्यहरूले भन्न चाहन्छौँ देशभरिका स्थानीय त यसमा रेडी छ। हामी चाहिँ त खोप नागरिकलाई बचाउँ, सबै कुरा छोडौँ, त्यो खालको चाहिँ कुराकानी छ। अहिले स्वाभाविक रूपमा अब खरिद पनि भएको छ, आउँदै पनि छ भन्ने सुनिएको छ। अहिले तपाईँको चाहिँ नि तत्काल तपाईँको चाहिँ टिप्पणी गर्न जरुरी छैन। सङ्घ सरकार पनि लागेकै देखिन्छ, हामी पनि लागेको छ। सबैको पलको यो महामारीमा तपाईँको चाहिँ यसले गर्न सक्यो, यसले गर्न सकेन भनेर विरोध गर्न जस्तो सजिलो काम गर्न त्यति सजिलो छैन। सबै मिलेर, सबै राजनीतिक पार्टीहरू मिलेर, सबै चाहिँ नि दलहरू मिलेर, तिनै तहका सरकारहरू मिलेर यो महामारीलाई चाहिँ जित्नुपर्छ भन्ने निष्कर्ष। अब 4 वर्ष कार्यकालको समीक्षा गरौँ होइन, 4 वर्षको अवधिमा हेर्ने हो भने तपाईँ कतिको सन्तुष्ट, खुसी हुनुहुन्छ? जनतालाई कति खुसी दिनुभयो, मन जित्नु भयो कि भएन? यस्तो छ, खुसी भन्ने केमा नाप्ने भन्ने कुरा हो कि। अब जस्तै सुखको अनुभूति भन्छ नि भन्दैछु, खुसी भन्ने केमा नाप्ने हो? मानिसलाई आज एउटा सोचेको हुन्छ, त्यो पुरा भएपछि थप आवश्यकता चाहना हुन्छ। त्यहाँ आफै खुसी भयो भने विकास पनि हुँदैन। त्यस कारण खुसी बनाउने, खुसी त मैले सबै बन्नुपर्छ भन्न त म भन्दैन है, किनभने त्यसले आवश्यकता त पहिचान गरिराख्नु पर्यो नि। जबसम्म चाहिँ शोषणविहीन समाजको निर्माण गरिने तबसम्म खुसी हुनै हुँदैन। हामी समाजवादको पूर्ण रूपमा कार्यान्वयन गर्न सक्छौँ तबसम्म, त्यति बेला त खुसी भइँदैन भने अहिले खुसी हुन्छ र। त्यसो भएको हुनाले हाम्रा प्राथमिकताका कामहरू, हाम्रा विकास निर्माणका कामहरू, तर विकास र समृद्धि ल्याउनको लागि त हाम्रा स्रोत साधनहरू, हामीले चालेका कदमहरूले नागरिकहरू बेखुसी हुनुपर्ने कारण छैन। र अहिले मानिसलाई चाहिएको छ। अब प्राथमिक मैले भने नि प्राथमिकरण चयन गर्दा निर्धारण गर्दाखेरि हामीसँग समानीकरण बजेट अलिक सानो सङ्ख्यामा हुन्छ, थोरै मात्रामा हुन्छ होइन, त्यति ठुलो चाहिँ आकार छैन नि बजेटको। सशर्त तोकेको ठाउँमा जान्छ। हामीसँग इन्टरनल आम्दानी बजारीकरण त्यो हिसाबले अरू राजस्व उठ्ने ठाउँ छैन। त्यसो भएको हुनाले त्यो सीमित स्रोत साधनबाट प्राथमिकरण चयन गर्दा कतिपय सन्दर्भमा तपाईँको कुनै ठाउँमा खानेपानीको चाहिँ पहिलो प्रायोरिटी पर्ला। अब चाहिँ मानिलिए 11 वार्डमा खानेपानीको आवश्यकता पर्दा जहाँ बढी चाहिँ समस्या त्यहाँ दिइन्छ, अनि सबैले मागेको त्यो असन्तुष्टि हुन्छ नि। आय आर्जनको सन्दर्भमा पनि त्यही हो, विकास निर्माणको सन्दर्भमा पनि त्यही हो। त्यही कारण पहिला त तपाईँको चाहिँ मानिसहरूलाई एभाइलेबल बाटो पुऱ्याउनु पर्यो। मानिसलाई तपाईँको टोलमा चाहिएको हुन्छ, टोलमा हिरो हुन्छ, एभाइलेबल जाँदाखेरि उसलाई पिच अनुभूति हुन्छ, तर त्यो उसले घर अगाडि हिरो देख्यो भने सन्तुष्टि नहुन सक्छ। सबै ठाउँमा पिच त्यसो भएको हुनाले स्वाभाविक रूपमा हामीले गरेको कामको हिसाबले फलेवासका नागरिकहरू तुलनात्मक रूपमा सन्तुष्टि हुन्छ भने मेरो ठोक्वा हो।
दुःख चाहिँ हटेका छन्, पहिलेका समस्याहरू केही हल थुप्रै भएका हटेका छन्। छन् नि, बाटाको सन्दर्भमा, आय आर्जनको सन्दर्भमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, रोजगारको शिक्षाको शिक्षा, सन्दर्भमा, स्वास्थ्य, होइन? शिक्षा, स्वास्थ्य, रोजगार सबै 4 वर्ष अगाडिको ठिक छ र 4 वर्षमा एक गरेर हिसाब गरौँ, सापेक्ष रूपमा थुप्रो परिवर्तन भएछ। त्यो थुप्रो परिवर्तनले जनताहरूले तुलनात्मक रूपमा सन्तुष्टि लिन चाहिँ ठोक्कै हो। अब तपाईँ केही समय बाँकी छ, जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा छौँ, आफ्नो नगरवासीलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? अब यस्तो छ, म जाँदा जाँदै के भन्न चाहन्छु, सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरू एवं देशभरिका चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अपिल गर्न चाहन्छु, विकास बिस्तारै हुने कुरा हो। त्यस कारण विकासको प्राथमिकरण हिसाबले विकास गऱ्यौँ भनेदेखि सबैले त्यो विकास, त्यो समृद्धि उपयोग गर्न पाउँछ। त्यो उपयोग गर्नको निम्ति आत्तिएर दामसाई गऱ्यौँ भने कहिले पनि पुरा हुँदैन। 100जनालाई 100 वटा बाख्रा भन्ने हामीले उखानै गरेका छौँ, गाउँ गाउँमा चलिआएको चलन चल्तीमा छ नि त। त्यसो भएको हुनाले बिस्तारै चाहिँ प्राथमिक हिसाबमा र सँगसँगै तपाईँले भन्दाखेरि तिनै तहको सरकारलाई आफ्नो जे क्षेत्राधिकार छ त्यसमा क्षेत्राधिकारमा बसेर चाहिँ काम गरौँ, समृद्धि ल्याउन सकिन्छ। तत्कालको सस्तो लोकप्रिय हुनको निम्ति आजको आजै लोकप्रिय हुन्छ, भोलिको बिर्सन्छन् मान्छेले भनेर सस्तो लोकप्रियतामा आफ्नो दृष्टिकोण नबनाऊ। व्यक्तिलाई आफूलाई केन्द्रमा राखेर काम नगरौँ। जब सार्वजनिक महत्त्वको पदमा हामी आउँछौँ भने बडो कठिन छ। त्यसलाई चाहिँ नगरको चाहिँ जनतालाई, नगरको भूगोललाई चाहिँ शिरमा राखेर काम गरौँ। प्रदेशमा भयो त्यही प्रदेशको हिसाबले प्रदेशलाई शिरमा राखेर काम गरौँ। सङ्घमा भयो सङ्घलाई, जो आफ्नो क्षेत्राधिकार छ त्यसलाई शिरमा राखेर निष्पक्ष ढङ्गले काम गरौँ। स्वाभाविक रूपमा त्यो निष्पक्ष रूपमा काम गर्दाखेरि सबै हिसाबले अगाडि डेभलपमेन्टलाई अगाडि बढाउँ, समृद्धिलाई चाहिँ नि जोडौँ। सुखी नेपाली समृद्ध मुलुक बनाऊ भन्ने तहमा लाग्दै गर्दा, सुखी फलेवासी समृद्ध फलेवासी बनाऊ भन्दै गर्दा कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा आफूलाई प्राप्ति नहुँदा असन्तुष्टि हुनसक्छ। त्यो प्राप्ति मलाई पनि हुन्छ है, यो सबै समन्वयिक हिसाबले डेभलपमेन्ट हुन्छ भन्ने सोचौँ। त्यसले चाहिँ परिवर्तन हुन्छ, कायाकल्प हुन्छ। त्यो हिसाबले एकदम दिगो डेभलपमेन्टमा जाउँ। अल्पकालीन, मध्यकालीन, दीर्घकालीन डेभलपमेन्टलाई अगाडि बढाउँ भने कुनै समस्या आउँदैन। निर्वाचन तत्काल तपाईँ निर्वाचन खालका कार्यक्रम ल्याउने, निर्वाचन आउँदै छैन भने वास्तै नगरे निरन्तर रूपमा तपाईँको काम गर्दै जाउँ, प्रतिफल प्राप्त हुन्छ, सफल हुन्छ। यही हिसाबमा अगाडि बढाउने निवेदन गर्छु। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई चाहिँ नगरको सन्दर्भमा, अरू समसामयिक सन्दर्भमा, जनताको बिचमा, नागरिकको बिचमा केही विषयहरू उठान गर्ने, आफ्ना चाहिँ कुराहरू राख्ने जो अवसर दिनुभयो, तपाईँ र तपाईँको लोकप्रिय टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु। नमस्कार। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा पर्वत जिल्ला फलेवास नगरपालिकाका नगर प्रमुख पदम पाणी शर्माज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।